ल यसमा हेर्दा जनरली आजको क्लास भनेको चाहिँ अब हाम्रो एउटा यो न्युमेरिकल है ब्रिडिङको न्युमेरिकल बाँकी रहेछ है। यो चाहिँ पहिला गराउँछु भनेको मैले, त्यही पनि अब पछि खुल्ला जस्तो लागेर अब पछि क्लासमै गर्ने भनेर बसेँ हो। फेरि यहाँ पियुले अब इक्जाम गर्ने भनेर अब नोटिस आएपछि अब है अहिले किन बाँकी राख्ने भनेर चाहिँ मैले यो क्लास राखेको आज है। अब यो न्युमेरिकल चाहिँ त्यति गाह्रो त छैन है, तैपनि यो चाहिँ अब अलिकति है इम्पोर्टेन्स चाहिँ अलिक छ यो है है। तिमीहरूले अब प्रायः सबैले यो क्वेसन त देखिसक्यो होला सबैले है। है सुरुमा चाहिँ अब हामी यो क्वेसन बुझौँ है त। जस्तै अब हेर्दा यहाँ अब हाम्रो यो क्वेसनमा के भनेको छ भन्दाखेरि चाहिँ सातवटा चाहिँ फिमेल फिसको वेट हामीले दिएको छ तलाई है। जनरली यो कमन कार्बको चाहिँ फिमेल फिस है। अब हामीलाई यसमा मेलसँग चाहिँ हाम्रो यसमा कुनै पनि मतलब भएन यसमा है। फिमेल फिसको चाहिँ हामीले के गर्यो भनेको छ यहाँ उसलाई चाहिने चाहिँ इन्जेक्सन दिँदाखेरि चाहिँ कति चाहिँ पिजीको कति चाहिन्छ होइन, अथवा सुरुमा कति दिने अनि लास्टमा कति दिने भनेर चाहिँ हामीले सोधेको छ है। किन हामीले ब्रिडिङ गर्दा के गर्छौँ फिमेललाई हामीले के गर्छौँ भनेर पढेको थियौँ, दुईवटा डोज दिन्छ भनेको थियो हामीले इन्जेक्सन है। त्यही भएर हामीले यहाँ अब दुईवटा डोज चाहिँ हामीले निकाल्नु पनि पर्ने छ यसमा है। अब सुरुमा हामी बुझौँ क्वेसन। अब हामीलाई यहाँ तल के दिएको छ यहाँ जस्तै सातवटा फिमेल फिसको वेट दिएको छ, जस्तै 2 केजी, 2.3, 4.5, 3.4, 4.6, 3.2 र 3.5 है। यसमा के भयो केजीमा भयो है फिमेल फिसको वेट दिएको छ यसमा है। अब हामीलाई के गर भनेको छ पिजी चाहिँ हामीलाई अथवा ब्रिडिङको लागि चाहिँ कुन चाहिँ हर्मोन हामीले युज गर भनेको छ पिजी भनेको छ है। पिजी भनेको पिट्युटरी ग्ल्यान्ड है। अब यसमा हेरौँ त यहाँ पिजी हामीलाई अब के भनेको छ यसमा रिकमेन्डेड डोज भनेको हामीलाई कति दिएको छ 2.5 मिलिग्राम अथवा एमजी पर केजी अफ फिस है। त्यो चाहिँ पर केजीको लागि हो है। त्योभन्दा बढी छ भने चाहिँ अब हामीले के गर्नु पऱ्यो 1 केजीभन्दा बढी छ भने चाहिँ इन्टु त्यसको वेटले गरेपछि के आउँछ त्यसलाई चाहिने चाहिँ डोज आउँछ है। टोटल डोज निकाल्ने चाहिँ यो भयो होइन। अब हामीले के गर्यो भनेको छ अब त्यो टोटल इन्जेक्सन दिने टोटल डोजलाई फेरि हामीलाई दुईवटा है अथवा फर्स्ट इन्जेक्सनमा हामीलाई 15% चाहिँ इन्जेक्सन टोटल चाहिनेको चाहिँ 15% चाहिँ सुरुमा दे भनेको छ है भन्यो। अनि 12 घन्टापछि चाहिँ रिमेनिङ 85% चाहिँ हामीले अब सेकेन्ड डोजमा चाहिँ हामीले दिने भनेको छ यसमा है। र यसमा हेरौँ है अब हाम्रो न्युमेरिकलमा चाहिँ हामीलाई मेजर तिनवटा कुरा सोधेको छ यसमा है। अब हामीलाई इनिसियल इन्जेक्सन कति दिने भनेर सोधेको छ है, अथवा इनिसियल पिजीको चाहिँ एमाउन्ट कति दिने हामीले होइन, त्यस्तै गरी फाइनल रिसल्भिङ भनेको फाइनल डोज कति दिने भनेको छ, दुइटै कुरा भयो। र अर्को थर्ड नम्बरमा चाहिँ हामीले अब जस्तै अब पिजी भनेको त के हो इट इज अ सोलिड है, सोलिडमा हुन्छ नि त्यो त है। त्यही भएर हामीले यसलाई के गर्नुपर्ने हुन्छ इन्जेक्सन दिँदाखेरि चाहिँ लिक्विडमा चाहिँ हामीले यसलाई डिजल्भ गर्नुपर्ने हुन्छ है। लिक्विडमा चाहिँ हामीले जनरली के मैले के भनेको थिएँ पहिला सेलाइन सोल्युसन चाहिँ युज गरिन्छ भनेको थिएँ है, अथवा 0.7% चाहिँ एनएसएल सोल्युसन चाहिँ हामीले बनाइन्छ। अनि त्यसमा अब हामीलाई कति चाहिन्छ डोज अब अहिले हामी निकाल्छौँ अनि दिन्छौँ कि है। अब हामीलाई लास्टमा के सोधेको हो यो है कति एमएलमा बनाउने भनेर सोधेको कि है, त्यो 0.7% चाहिँ सेलाइन सोल्युसनको चाहिँ डोज अथवा कन्सन्ट्रेसन सोधेको हामीलाई है। क्वेसनमा क्लियर भयो केही छैन बुझेको भन त ल। है पहिला चाहिँ हामीले अब क्वेसन चाहिँ हामीले राम्रोसँग चाहिँ बुझ्नु पर्यो पहिला है। क्वेसन नबुझ्यो भने त अब के गर्ने हुन्छ होइन। क्वेसन क्लियर छ है ल ठिक छ त्यसो भए। अब यसमा हेरौँ त यहाँ अब हामीलाई यहाँ क्वेसनमा दिएको कुरा है जस्तै हामीले के दिएको छ इनिसियल डोज कति दिने भनेको छ 15% भनेको छ अथवा फर्स्ट डोज है, अनि सेकेन्ड डोज भनेको 85% है, टोटल गरेर 100% भयो। र अर्को चाहिँ अब हामीलाई
पीजी को रिकमेंडेड डोज हई अब हमें दिए नदिए प्राय अब क्वेश्चन में दिए होना कहीं कहीं नदिए के हो हमें आपूल ठा हो 2.5 चाह एमजी पर केजी हमें ठा हो जैसे मैं पैला पढ़ा खेल चार देखे थे जिसमें अब पीजी को डोज थी सब को लगी है तेरी ओवाप्रिम को सब को थी नि तो स्टैंडर्ड हो हई तो हमें अब ठा हो हमें हई ये कुछ अब हमें क्वेश्चन में दिएको छ है अब इस अब हम तो यहाँ नेक्स्ट में हमें के अब कति दिने इनिशियल डोज हई हम निकाल हई अब इनिशियल डोज अफ पीजी के अब रिकमेंडेड डोज को 15% हई ये गर्दा कति आउँछ 0.375 एमजी पर केजी अफ फिस हई तो पर केजी को लगी आए अभी हई रो इनिशियल ये भो तस्ते फाइनल डोज अब 85% दिने टोटल इसको है 2.5 को कति भो 85% करते कति आँच 2.125 आँच हाई टोटल कर हम लोग जोड़ा खेल कति आने पो 2.5 आने पो हाई टोटल ये इसमें हमें के नहीं इसमें के रिकमेंडेड डोज हमें दुईटा पार्ट में हमें डिवाइड कर 15% में हमें डिवाइड कर 2.5 लाई अर्को 85% में हमें डिवाइड गये हाई टोटल ये दुईटा सम कर 2.5 आने पो हाई ये दुईटा जोड़ा खेल क्या आयो रिकमेंडेड डोज आने पो हाई यहाँसम ठीक है ये तल कुछ मैं भू पे हाई पे अब हम अब तक निकल हाई तब इसमें हेरम तो यहाँ अब हम ए टेबल बनाऊ इसमें हई जस्ते एट अब सीरियल नंबर होता अब सातवटा हमें फिस को वेट देखे 1 to 7 हमें इसमें राख हई तस्ते नेक्स्ट कोलम में हम के राख ते हमें क्वेश्चन में दिखे फिस को वेट जैसे हमें 2 केजी देखे 2.3 देखे 4.5 देखे 3.4 देखे 4.6 देखे 3.2 देखे 3.5 हई तो हमें अब क्वेश्चनम दिखे ये फिस को वेट भाई हाई सेकेंड में सेकेंड कोलम में अब हम जाऊँ थर्ड कोलम में इनिशियल पीजी को डोज हई जस्ते अब हमें के निकाल थे अगिरे पर केजी वेट को लगी कति चाहता हमें निकाले थे अगि हई अब हेर तो यहाँ जस्ते अब हम फिस अब के अब सब के अब 1 केजी भाई सब माथि है यदि अब फिमेल फिस अथवा फिस को वेट 2 केजी कति दिन हमें 2 × अगि को डोज हाई इनिशियल डोज भनेको कति आगे 0.375 आगे थे 15% करता खेल हई अब हमें के करने हो अगि को तो 15% आगे तो डोज संग के हो वेट हमें मल्टिप्लाई करने हो कि इसमें हई कें हमें अगर के निले थे पर केजी को हम निले थे हई तेल हमें के अब जति फिस को वेट छत्तीस मल्टिप्लाई करे इनिशियल डोज के आँच इनिशियल डोज आने भाई हाई हम इसमें के 4.5 × 0.375 इसमें हई तेरी 4 में के 3.4 × 0.375 इनसे 5th में तेई कुछ हो 4.6 × 0.375 इसे इनिशियल डोज हम इस अब फाइनल डोज भी तस्त हो अगर कति आगे थे हम फाइनल डोज को 2.125 आगे थे अब के हमें अब यदि अब फिमेल फिस को वेट 2 केजी 2 × 2.125 कर 4.25 आयो तस्ते इसमें कसरी आगे 2.3 × 2.125 कर आगे हाई तस्ते यहाँ पर 4.5 × 2.125 कर 9.56 हाई इसी नहीं अब अर को हमें इसे निकाल्नु पर्यो हाई
जति चाहिँ फिश को चाहिँ वेट चाहिँ जति धेरै भयो त्यतिकै चाहिन्छ त्यति धेरै चाहिँ पीजी को चाहिँ अमाउन्ट चाहिन्छ है र हाम्रो अब यो नेक्स्ट कोलममा चाहिँ टोटल पीजी डोज भनेको चाहिँ के हो यो इनिसियल र फाइनल डोजले चाहिँ सम गरेको यसमा अरू केही पनि होइन है इनिसियल प्लस फाइनल गरेको यसमा है इनिसियल प्लस फाइनल गरेर हामीले यसमा इनिसियल र फाइनल गरेर हामीले यहाँ जोडेर राखेको है इनिसियल फाइनल गरेर हामीले यसमा टोटल कति चाहिन्छ भनेर हामीले यसमा निकालेको है यसरी हामीले अब सबैमा के गर्नु पऱ्यो वानदेखि सेभेनसम्म चाहिँ इनिसियल र फाइनलको चाहिँ जोडेर राख्छौँ यसमा है है यतिसम्म चाहिँ हामीले गऱ्यौँ अब हामीलाई यो लास्टमा चाहिँ एउटा कोलम चाहिँ बाँकी छ है यो मैले भन्न बाँकी छ यसमा है ल अब यो अगाडिको यो केही छ नबुझेको यसमा भनौँ त यहाँ इनिसियल डोज र फाइनल डोजमा केही छ नबुझेको है एकदम सजिलो छ यसमा है के गर्यो हामीले निकालेको हुन्छ सुरुमा अनि सिधै हामीले के गर्छौँ त्यो रेटसँग चाहिँ हामीले के गर्ने हो फिसको वेटसँग चाहिँ हामीले मल्टिप्लाई गर्छौँ है अब हामी यो लास्टमा चाहिँ अब हामीलाई कति चाहिन्छ हामीलाई सोल्युसन है भन्ने कुरा यसमा जस्तै हाम्रो एमएलमा हुन्छ है जस्तै हामी अगाडिको कुरा अगाडि जाउँ एकपल्ट हामी जस्तै अब यसमा हेरौँ त यहाँ फर इन्जेक्सन सस्पेन्सनको लागि हामीलाई कति चाहिन्छ भन्ने कुरा है जस्तै अब मैले के भन्थेँ पहिला पनि अब हामीले केमा बनाइन्छ भन्थ्यो सोल्युसन सेलाइन सोल्युसन अथवा एनएसएल सोल्युसनमा चाहिँ हामीले के बनाउँछौँ त्यसलाई हामीले सोल्युसन बनाउँछौँ अनि बल्ल हामी त्यसलाई चाहिँ त्यसमा डिजल्भ गर्ने हो है जनरली अब हाम्रो यो सोल्युसन बनाउँदाखेरि चाहिँ 0.7% चाहिँ एनएसएल सोल्युसन हामीले बनाउँछौँ है अब यसमा हामीले बनाउनु पर्ने कारण किन भन्दाखेरि चाहिँ पिजी केमा हुन्छ सोलिडमा हुन्छ होइन त्यसलाई त डिजल्भ गर्नु पऱ्यो नि त होइन त्यही भएर चाहिँ हामीले यसमा चाहिँ हामीले यो सेलाइन बनाउनु पर्ने कारण चाहिँ त्यही भएर है यदि हामीले ओभर प्रिम युज गर्ने भएको कारणले यदि भएको भए त्यसमा हामीले बनाउनु पर्थेन है किन ओभर प्रिम त के हुन्छ लिक्विडमै एभाइलेबल हुन्छ है त्यो चाहिँ के हुन्छ सिधै हामीलाई अब कति चाहिन्छ डोज होइन इन्जेक्सनमा तान्ने अनि सिधै लगाइदिने हो कि है तर पिजीमा चाहिँ के भयो यो चाहिँ सोलिडमा हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ सोल्युसन चाहिँ बनाउनु पर्ने हुन्छ है अब यसमा चाहिँ एउटा बेसिक रुल चाहिँ के हो यसमा भन्दा चाहिँ अब हामीलाई दिएको क्वेसनमा दिएको चाहिँ सबैभन्दा लार्जर वेट कति हो त्यो लार्जर वेटलाई चाहिने चाहिँ पिजी चाहिँ हामीले के गर्छौँ 1 ml चाहिँ हामीले बनाउँछौँ कि है क्वेसनमा अब सपोज हाम्रो यसमा त के छ 4.6 के छ सबैभन्दा लार्जर वेट हो है अब यदि हामीलाई दिएको क्वेसनमा त्योभन्दा पनि बढी छ भने चाहिँ जुन चाहिँ फिसको वेट चाहिँ सबैभन्दा बढी छ त्यसलाई हामीले के मान्ने हो 1 ml चाहिँ सोल्युसनमा चाहिँ बनाउने भनेर हामीले सपोज गर्ने हो कि है अथवा लार्जर फिसलाई चाहिने चाहिँ पिजीलाई के गर्ने हो टोटल पिजी चाहिँ हामीले 1 ml सोल्युसनमा बनाउने हो है अब त्यही अनुसार हाम्रो के भयो 4.6 kg फिमेलको लागि चाहिँ हामीलाई कति चाहिने भयो अरे 1 ml चाहिने भयो है सेलाइन सोल्युसन अब यसबाट हामीले के गर्छौँ अब यसमा हामीले युनिटरी मेथड लगाउनु पर्यो यसमा है यदि 4.6 kg लागि चाहिँ यदि 1 ml चाहिन्छ भने 1 kg लागि कति चाहिन्छ भन्ने कुरा त के हो 1/4.6 गर्ने हो है युनिटरी मेथड है 1/4.6 गर्छौँ हामीले त्यो गर्दा कति आउँछ 0.22 आयो है भनेको 1 kg फिसको लागि कति चाहियो 0.22 ml चाहिँ हामीलाई के चाहियो सोल्युसन चाहियो है 0.7% चाहिँ एनएसएल सोल्युसन चाहियो कि अब त्यही अनुसार हामीले अब कति वेट छ त्यही अनुसार चाहिँ हामीले अब क्यालकुलेट गर्ने हो यसमा है जस्तै अब अहिले हामी टेबलमा जाउँ अब हेर्नु त जस्तै अब 2 kg छ भने कति चाहियो हामीलाई 0.22 IU डोज होइन इन्टु 2 kg गर्दा 0.45 ml चाहियो है त्यस्तै गरी अब 2.3 वेट छ भने कति चाहियो 0.22 × 2.3 गर्दाखेरि चाहिँ 0.48 आएको है त्यस्तै गरी थर्ड नम्बरमा 4.5 लागि चाहिँ कति चाहियो अब 0.22 × 4.5 यसरी चाहिँ निकालेको है
यसरी निकालिसकेपछि अब अगाडिपट्टिको धाइदिनु न, सबैको लागि निकाल्छौँ हामीले होइन। अब के हुन्छ, अब हाम्रो यसपल्ट हामीले के निकाल्न सक्छ भन्दा चाहिँ, अब हामीलाई 0.44 ml को चाहिँ एनएसएल सोल्युसनमा हामीले कति डिजल गर्ने हो, 5 mg चाहिँ पिजी चाहिँ डिजल गऱ्यो भने चाहिँ अब हामीले के गर्न सक्छौँ, 2 kg को फिसलाई चाहिँ हामीले इन्जेक्सन दिन्छौँ है। सुरुमा कति दिन्छौँ, 0.75 mg दिन्छौँ भने के गर्छौँ, अर्को चाहिँ 4.25 mg चाहिँ पछि दिन्छौँ है। यसरी चाहिँ हामीले अब टोटल चाहिएको हामीले हजुर देखाइदिनु न एकचोटि, है हाम्रो अहिलेको चाहिँ अब यहाँबाट है इन्जेक्सनको लागि चाहिँ यो यहाँबाट आउँछ है पुरा। अब हामीले के गर्ने हो, हामीलाई क्वेसनमा जति चाहिँ जुन चाहिँ लालचा दिएको छ नि फेसको वेट, त्यो वेटलाई चाहिँ हामीले सपोज के गर्ने हो, 1 ml त्यसलाई चाहिने पिजी चाहिँ हामीले 1 ml चाहिँ हामीले बनाउने हो कि, अनि त्यही अनुसार हामीले अब 1 kg को लागि कति चाहियो होइन, 1 kg फिसको लागि कति चाहिँ एमएल चाहियो निकाल्ने, अनि त्यसपछि अब अनि युनिटरी मेथड लगाएर चाहिँ हामीले अनि कति चाहिन्छ टोटल चाहिँ हामीले निकाल्ने है। यसमा अब त्यो गाह्रो कुरा यसमा केही पनि छैन है, एकदम सजिलो छ यसमा है। यसरी चाहिँ अब हाम्रो अब 1 kg को लागि 0.22 हो भने 2 kg कति हुन्छ, 0.44 चाहियो है, 2.3 को लागि 0.48 चाहियो होइन, 4.5 को लागि 0.95 चाहियो है। यसरी चाहिँ हामीले अब अरूको लागि पनि निकाल्नु पर्यो है। है ल हामीलाई अब हामीलाई चाहिएको चाहिँ यति नै हो है। यसमा के सोध्नुपर्ने, अब यसमा नबुझेको के छ यसमा सर, यो के